यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भानुभक्त ढकाल। उहाँ नेकपा एमालेको स्थायी कमिटी सदस्य हुनुहुन्छ, मोरङ 3बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, त्यसै पार्टीको जनसङ्गठन समन्वय संयन्त्रको संयोजक पनि हुनुहुन्छ। पार्टीको 22वटा जनवर्गीय सङ्गठन छन्, त्यसको संयोजक पनि हुनुहुन्छ। उहाँसँग आज म समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु। नेपाली जनको सायद एउटा सपना थियो, सायद यसकारण मैले भने नेपालमा सबै खाले राजनीतिक दलहरूको एकलौटी सरकार देखिसक्यो, बहुमतको सरकार देखिसक्यो। पञ्चायत प्रयोग भयो, काङ्ग्रेस पहिले नै प्रयोग भयो। 7 सालको परिवर्तन पश्चात पटक पटक काङ्ग्रेसको प्रयोग भयो। 46 को परिवर्तनपछि फेरि पनि प्रयोग भयो। त ती सबै प्रयोगहरूले पञ्च काङ्ग्रेस यी सब प्रयोगले नेपाललाई त्यति लाभ हुन सकेन। सायद कम्युनिस्टहरूलाई स्पष्ट बहुमत दिन सकियो भने 5 वर्ष पनि स्थिर खालको सरकार हुन्छ। गरिब र दिनदुखीका कुरा गर्ने, देशभक्तिका कुरा गर्ने कम्युनिस्टहरू देशभक्तिका सवालमा पनि अविचलित उभिनेछन्, गरिबहरूका पनि दिन आउनेछन्। सायद यस्तो सपना नेपाली जनले देखे, फलत मत पनि जाहेर गरे। तर त्यो 5 वर्षका लागि दिएको म्यान्डेट त्यो पुरा गर्न सकेन, अर्थात् सरकार 5 वर्ष चल्न सकेन। किन? यो एउटा प्रश्न जीवित छ। अनि यो बग्रेलती जो अहिलेको समस्या छ, प्रमुख प्रतिपक्षी दलको हैसियतले नेकपा एमाले यी समग्र बग्रेलती समस्यालाई कसरी सोचिरहेको छ, के गर्दैछ, यी यावत यति जीवित प्रश्न छन्। ती सबै प्रश्न म आज भानुभक्त ढकालसँग उठान गर्ने प्रयत्न गर्नेछु। भानुभक्त ढकाल लामो राजनीतिक यात्रा तय गर्नुभयो। विद्यार्थी राजनीति हुँदै हुँदै पार्टीको माथिल्लो उच्च निकाय स्थायी समितिको सदस्य पनि हुनुहुन्छ। विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म आज उहाँ मार्फत विषयलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद जीवरामजी। अनुभवले पनि तपाईँ अब खारिसक्नुभयो, मन्त्री हुनुभयो, जनताबाट निर्वाचित प्रतिनिधि, विद्यार्थी राजनीति हुँदै हुँदै यहाँसम्म तपाईँले लामो राजनीतिक यात्रा तय गर्नुभयो। मैले पृष्ठभूमिमा केही विषय उठान गरेँ। अब समस्या के आयो भने मानिसले भोलि भोट हाल्ने बेलामा चुनावमा त जानै पर्छ। के प्रश्न गर्ने भयो तपाईहरूलाई भने, तपाईहरूलाई हामीले झन्नै 2/3 बहुमत निकटको मत त दियौँ, काङ्ग्रेसलाई उहिल्यै दिएको, काङ्ग्रेसबाट पार लागेन भनेर तपाईहरूलाई दिएको, तपाईहरूलाई पनि दियौँ, सक्नु भएन। अब किन के खान मत माग्न आएको भने के भन्नुहुन्छ बताइदिनुहोस् त। म यहीँबाट सुरु गरेँ, कृपया। बहुतै राम्रो स्पष्टीकरण दिने मौकाबाट आरम्भ भयो हाम्रो छलफल, खुसी लागेको छ। हामीले हिजो घोषणापत्रमा र जनताको बिचमा तपाईँले यी उठाउनु भएका विषयहरू उठाएर आयौँ र हामीलाई लागेको थियो कि वामपन्थीहरूको मोर्चाको माध्यमबाट चुनाव जितेर पार्टी एकताबद्ध भएपछि राजनैतिक स्थिरताको निम्ति जनता र राष्ट्रको समृद्धिको यात्रालाई अझ मजबुत र बलियो बनाउन सकिन्छ भन्ने उद्देश्यले हामीले ती कुराहरू भनेर आएका थियौँ र त्यसमा हामीले ती कुराहरू गर्दै गयौँ। हाम्रो पार्टी अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा बनेको सरकारले सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन राष्ट्रिय एउटा आकाङ्क्षा तयार गरेर हामी लाग्यौँ। सायद नेपालको इतिहासमा अहिलेसम्म नभएका धेरै कामहरू हामीले केपी ओलीको नेतृत्वको सरकारको माध्यमबाट गरेका छौँ। जुन कुराहरू नेपाली जनताले नाङ्गो आँखाले नै देख्नुभएको छ। हरेक क्षेत्रका विकास र समृद्धिमा कुनै न कुनै रूपमा उहाँहरू जोडिनु भएको छ। मैले यहाँले यो पृष्ठभूमिमा उठाउनु भएको विषय
राष्ट्रियताका सवालको कुरा गर्ने हो भने हामीले दुईटा महत्त्वपूर्ण काम गर्यौँ। एउटा, भारतीय नाकाबन्दीको विरुद्ध केपी ओलीको नेतृत्वमा हामीले जुन खालको परिस्थितिको सामना गर्यौँ, राष्ट्र सानो ठुलो भए पनि यसको स्वाभिमान, यसको हैसियत समान हुन्छ भन्ने कुरालाई हामीले स्थापित गर्यौँ। र यसपटक उहाँ प्रधानमन्त्री भएपछि हामीले चुचे नक्सा जुन पास गरेर नेपालको आफ्नो स्वाभिमानलाई हामीले प्रकट गर्यौँ। र यो मुलुक चाहिँ योभन्दा अगाडि जुन एउटा भौगोलिक विकटताको हिसाबमा हामी एउटा राष्ट्रप्रति जुन परनिर्भर हुनुपर्ने खालको स्थितिलाई अन्त्य गरेर हामीले अन्तर्राष्ट्रिय जगतमा चीनसँगको सम्बन्धको कारणले पनि हामी भूतजडित एउटा राष्ट्रको रूपमा स्थापित गर्ने कुरा गर्यौँ। स्थानीय तह र जनताको कुरा गर्दा हामीले सुकुम्बासीहरूलाई समस्या समाधान गर्नका लागि राष्ट्रिय स्तरमा समिति, जिल्लामा समिति बनाएर भूमिहीनहरूको समस्या समाधान गर्ने कुरा, उत्पीडित दलितहरूलाई एकपटक घडेरी जमिन दिने कुरा के हामीले गरेनौँ? यी सबै कुरा गरेको कारणले गर्दा हाम्रो पार्टीभित्र अन्तर्विरोध उत्पन्न गरेर पार्टीको नेतृत्वमा भएको सरकारले राम्रो काम गरेर स्थापित हुने कुरो भन्दा पनि केपी ओलीको नेतृत्वमा भएको राम्रो काम गर्यो भने भोलि आफ्नो ठाउँ रहँदैन कि भन्ने मनसायका साथ पार्टीभित्र हुँडलो मचाएर, कसले मचाएको हुँडालो? आन्तरिक कि बाह्य कि अथवा अरू पार्टी नेपालभित्र? अब यसमा यस्तो छ जीवनरामजी, हामीले सट्ट हेर्दा त आफैभित्रका उफ्रिए भन्ने नै देखिन्छ। किनभने उफ्रिने कुरामा, विरोध गर्ने कुरामा, बगावत गर्ने कुरामा, प्रयोग हुने कुरामा आफ्नै पार्टीका मान्छेहरू नै प्रयोग भए। तर आफ्नै भए कि दुनियाँले अन्य शक्तिहरू पनि यसमा छ भन्ने कुरा, यसमा कुनै विश्लेषण गरिरहनु पर्छ मलाई यस्तो लाग्दैन। केपी ओलीको नेतृत्वमा हामी चुनावमा गयौँ, घोषणापत्र जारी गऱ्यौँ र जनताको जनादेश झन्नै हामीले 2/3 ल्यायौँ। 2 वर्षसम्म संविधानले नै अविश्वासको प्रस्ताव लान पाइँदैन, त्यसको विरुद्धमा लाग्न पाइँदैन भनेकाले 2 वर्षसम्म त्यो खेलोफडको भएन, किनभने त्यो संविधानले नै त्यसलाई वर्जित गरेको थियो। जब 2 वर्ष पुग्यो, 2 वर्ष पुगेको दिन एउटा राष्ट्रिय मिडियाले लेख्यो कि अब अविश्वासको प्रस्ताव राख्ने बाटो चाहिँ खुला भयो। त्यतिखेर त्योभन्दा पछि त्यो के एजेन्डा सेट? मलाई लाग्छ त्यो एउटा प्री प्लान थियो कि संवैधानिक व्यवस्थाको कारणले चुप लागेकाहरू पनि अब बाटो खुला भयो भनेर चाहिँ लागेका थिए। मिडियाको पछि लाग्छन् नेताहरू, मिडियाको पछाडि लाग्छन् होइन, मिडियालाई बाटो देखाउनका लागि पनि प्रयोग गर्छन् हाम्रा मान्छेहरू। मिडियाबाट नेताहरू गाइडेड छन् मलाई यस्तो लाग्दैन, तर नेताहरूको योजना पनि जनताको बिचमा पुर्याउने, चाहे त्यो योजना होस्, मिडियालाई नेताले मिडिया प्रयोग गर्दा गर्यो। र यसमा मैले 2टा कुरा मात्रै, 3वटा कुरा भन्छु। एउटा, त्यो 2 वर्षको अवधिमा मेरै पार्टीमा भएका नेताहरूले सरकारले गरेको कुनै राम्रो काम, चाहे संसदमा होस्, चाहे सडकमा होस्, चाहे जनताको बिचमा होस्, यो केपी ओलीको नेतृत्वमा बनेको सरकारले यो राम्रो काम गर्यो भनेर मेरो अहिले जो एमाले छोडेर बाहिर जानुभएका पार्टीका नेताहरू छन्, कुनैले पनि एक शब्द बोल्नु भएन, नम्बर 1। दोस्रो, राष्ट्रपतिकामा निवेदन हाल्न जाने कुरामा अर्को पार्टीको प्रधानमन्त्री बनाउनको निम्ति मेरै दलका सांसदहरू अथवा एमालेकै तत्कालीन नेकपाका सांसदहरूको हस्ताक्षर सहित राष्ट्रपतिकामा गुहार गर्ने, राष्ट्रपतिलाई विवादमा तान्ने खालसम्मका प्रयत्नहरू पनि त्यतिखेर भए। र स्वयं त्यतिले नभएर विघटित भएका सांसदहरूको हस्ताक्षर लिएर अदालतमा गएर जनताको जनादेशलाई अदालतको परामादेशबाट सरकारमा हामीलाई विस्थापित गरियो। र अहिले हामी जनताको अभिमतको कारणले होइन, जनताको जनादेशबाट होइन, अहिले हामी अदालतको परामादेशबाट यो मुलुकमा विपक्षी भएका छौँ, सडकमा पुर्याइएको छ भने अघि तपाईँले उठान गर्नुभएको विषय अब जनतालाई के भनेर जान्छौ भन्नुको अर्थ हामी माथि कति किसिमका सेटिङहरू भए, कति खालका षड्यन्त्रहरू भए, पार्टीभित्रैबाट कमरेड केपी ओलीको नेतृत्वमा बनेको सरकारलाई गिराउनको निम्ति, असफल बनाउनको निम्ति
पार्टी र सरकार कब्जा गर्नको लागि पार्टी अध्यक्षलाई साधारण सदस्यताबाट पनि निकाल्ने सम्मका जुन हरकतहरू भए, यस्ता गलत प्रवृत्तिहरू बाहेकै बहुमत ल्याइयो भने मात्रै मुलुकमा राजनैतिक स्थायित्व, स्थिरता र समृद्ध नेपाल, सुखी नेपालीको सपना पुरा गर्न सकिन्छ। हिजो हामीले मिसाएर यी तत्त्वहरूलाई सुधार्न सकिन्छ भन्ने जुन खालको विश्वास लिएका थियौँ, त्यसमा कमी रहेछ। भोलि यी भुलहरू हामीले सुधारेर आएका छौँ भन्ने कुरालाई नै हामीले आम निर्वाचनको बेला आम मतदाताको बिचमा जानेछौँ र कमरेड केपी ओलीको नेतृत्वमा मुलुकमा भएका समृद्धि र विकासका कुराहरूको निरन्तरताका लागि नै हामी तपाईँहरूको पक्षमा आएका छौँ भनेर हामीले भन्नेछौँ। किनभने चौतर्फी घेराबन्दी भएर कमरेड केपी ओलीको नेतृत्वको सरकारलाई अपदस्थ गर्न लागिरहेको बेला पनि हामीले संसद विघटन गरेर सार्वभौम सत्ता सम्पन्न नेपाली जनताकोमा न्याय माग्नका लागि जानुपर्छ भनेर जुन हामीले आम निर्वाचनको घोषणा गर्यौँ, त्यो भरोसा नै हाम्रो जनताप्रतिको, सेटिङप्रतिको, शक्ति केन्द्रहरूको चलखेलप्रतिको, व्यक्तिहरूका अमुक स्वार्थ पुरा गर्ने कुरा भन्दा पनि माथि उठेर जनताले दिएको फैसला हाम्रा लागि सर्वस्वीकार्य छ भनेर अप्ठ्यारो परिस्थितिमा त हामी जनताको बिचमा जान चाहेका थियौँ भने अहिले गठजोडको माध्यमबाट आएर दुनियाँ हँसाउने कुराभन्दा बाँकी यो सरकारले के गरेको छ र? तपाईँ एउटा पार्टीको जिम्मेवार नेता सरी तपाईँले यति बोल्नु स्वाभाविक म ठान्दछु, तर 3वटा प्रश्नको जवाफ दिनुहोस् त। एक, नेताहरू अरू पार्टीका नेताले के भने, तपाईँकै पार्टीका तत्कालीन नेताहरूले झलनाथ खनालजी, माधव कुमार नेपाल, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका अर्का अध्यक्षले त्यो चुच्चे नक्सा जारी गर्न ओलीजी तयार हुनुहुन्थेन। हामीले दबाब दिएपछि बल्ल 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 जारी गर्नुभयो। एक। दोस्रो, तपाईँले नाकाबन्दीमा हामी कसिएर उभियौँ, अर्थात् हाम्रो अध्यक्ष उभिनुभयो भन्नुभयो नि, त्यही भएर त तपाईँहरूलाई मत त्यत्रो प्राप्त भयो नि। तेस्रो, चीनसँगको व्यापार तथा पारवाहनको जो सम्झौता गर्नु वास्तवमै त्यो राम्रो छ। सीमा नाकाका सम्बन्धमा, चीनसँगको खोलेको सम्बन्धमा यो सदाका लागि सायद ओलीजीलाई त्यो अमर बनाउँछ, जीवित बनाउँछ इतिहासले। तर त्यो खुल्यो मात्रै, कार्यान्वयन त केही छैन नि सर। अनि यो के मतलब हो? अनि यसैमा जोडिन्छ सेटिङ भयो, यहाँ भयो, त्यहाँ भयो जो भन्नुभयो, अनि संविधानले रोकेको थियो भन्नुभयो, त्यो 2 वर्षसम्म, त्यसकारण अविश्वास प्रस्ताव ल्याउन सकेनन् भन्नुभयो। अदालतले के भन्यो भने प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो, यो चाहिँ असंवैधानिक कदम चाल्नुभयो, संविधान प्रतिकूल थियो, त्यसकारण यो बाध्यात्मक भन्नुभयो। भनेपछि त असंवैधानिक काम त ओलीजी गर्नु हुँदो रहेछ। भोलि उहाँलाई बहुमत दिएर के गर्नु? फेरि विघटन गरिदिनुहुन्छ, उहाँको आलोचना भयो भने के गर्ने बताइदिनुहोस् त। यो 3वटाको जवाब दिनु त। पहिलो कुरा चाहिँ अब यी राम्रा गरिएका कामहरू, पहिलो कुरो राम्रो काम हुन नदिने कुरामा त उहाँहरू लागिरहनु भयो। ती बार बन्देजहरूलाई पार गरेर हाम्रो अध्यक्षको नेतृत्वमा जति राम्रा काम भए त्यो काममा जस लिनका लागि उहाँहरूले पनि पार्टीमै रहँदाखेरि भन्ने कुरा त्यसलाई अन्यथा मान्न सकिएन। तर म यहाँहरूलाई यहाँ मार्फत, यो मिडिया मार्फत आम जनताको बिचमा पनि के कुरा स्पष्ट गर्न चाहन्छु भने प्रधानमन्त्री नेपालको इतिहासमा यो चुच्चे नक्साको जुन खालको एउटा परिस्थिति थियो, यो केपी ओली प्रधानमन्त्री भएपछि मात्रै त्यो खुँडे भएर पछि चुच्चे नक्सा पास गरेको। हिजो यो भूमि हडपिएको बेला तपाईँले नाम लिनुभएका अहिले आन्दोलनबाट विचलित भएर अरूको उक्साहमा लागेका व्यक्तिहरू यो मुलुकको नेतृत्वमा आएका थिएनन्। त्यतिखेर उनीहरूलाई के यो नेपालको बारेमा थाहा थिएन वा चुइक बोल्ने हिम्मत गरे? त्योभन्दा ओलीजी फेरि ओलीजी नि प्रधानमन्त्री हुनुभएको थियो नि, त्यस बेला उहाँ पनि त मौन रहनुभयो नि त। अनि यस्तो यो कुरो के हो भने एकैचोटि सबै काम हुँदैन। हिजो तपाईँ नाकाबन्दी लगाएको बेला यिनै व्यक्तिहरू भारतको नाकाबन्दी हो भन्नेसम्म त्यो शब्द भन्ने आँट गरेका थिए। दक्षिण सिमानातिर अलि असहज स्थिति भनेर भन्ने व्यक्तिहरू को थिए भने केपी ओली नै एउटा त्यस्तो व्यक्ति हो जसले राष्ट्रियताका निम्ति
मेरो पद र मेरो अवसरप्रति हरेक मान्छे हरेक शक्तिहरूको असहयोग हुन सक्छ, तर स्वाभिमान राष्ट्र र जनताप्रति धोका दिनु हुँदैन, त्यसमा दृढतापूर्वक उभिनुपर्छ भनेर उभिने एउटा नेता भनेको नेपालमा अहिले रहेका समकालीन नेताहरूमध्ये त्यो केपी ओली मात्र हो। यसले गर्दा हामीले त्यो अडान लिएकोमा भएको कामप्रति चाहिँ उसले के गर्यो भनेर त्यो मिनिमाइज गराउन खोज्ने, हिजो हामी सँगै त गर्नुभएको थियो त। माधव नेपालले यो पार्टीको 15 वर्ष नेतृत्व गर्ने अवसर पाउनुभयो, पाएन? परिणाम त के भयो त भन्दा दुनियाँमा भयो, एमाले नभाले नपोथी भन्ने कुरा स्थापित भयो कि भएन? त्यस्तो पार्टीलाई आफूले नेतृत्व गर्न पाएको यति छोटै अवधिमा राष्ट्रिय अन्तर्राष्ट्रिय यति प्रतिकूलताको बिचमा पनि उहाँले बहुमतमाको नेतृत्वमा हामीले ल्यायौँ, बहुमत ल्याएर मुलुकमा यो खालका कामहरू गर्यौँ। अब चित्त नबुझाउनका लागि के भन्न सकिन्छ? भन्न त जे भन्न पनि सकिन्छ। कम्युनिस्ट पार्टीको आफ्नो पार्टीको अध्यक्षको नेतृत्वमा भएको सरकार गिराएर कङ्ग्रेसको नेतृत्वमा उपेन्द्रजीहरूको सहयोगमा सरकारमा एक दुईवटा दौरा सुरुवाल लगाएर समाजवादको यात्रामा हामी जाँदैछौँ भनेर पनि त भनिरहनु भएको छ। कम्युनिस्ट पार्टीको समाजवादको यात्रा कसको नेतृत्वमा हो? शेरबहादुरजीको। अब यसमा उहाँलाई सन्तुष्टि लाग्छ भने मैले टिप्पणी किन गर्न छ र भन्न उहाँहरूले मौलिक हक उहाँहरूको पनि छ। तर हिजो उहाँहरूले के गर्नुभयो भन्ने कुरालाई समेत हामीले हेरेर अहिले के गरिरहनु भएको छ भन्ने कुरा पनि हेरेर हामीले गर्दा हामी त्यहाँ पुग्न सक्छौँ। अर्को तपाईँले चाहिँ अदालतमा घोषणा गरेको कुरा अदालतले भन्यो भन्नुभयो। सम्मानित अदालतको बारेमा मेरो त्यति धेरै टिप्पणी केही छैन, तर असंवैधानिक भन्यो नि त। तर मैले यति यो छलफलमा यो बहसमा यति मात्रै भन्न चाहन्छु कि सम्माननीय प्रधान न्यायाधीशले तोकेर बनाएको इजलासमा को मान्छे राख्नुपर्छ कि पर्दैन भनेर सडकमा उठाइएको विषयले बेन्च परिवर्तन गरेर भनिएका व्यक्तिहरू राखेर गरिएको फैसला होइन र यो अदालत प्रभावमा पर्यो। यसको अर्थ सेटिङ भन्ने कुरा के हो? एक दोस्रो कुरा, अदालतले गरेका फैसलाहरू पनि मलाई लाग्छ समयक्रममा ती समीक्षाका विषयहरू बन्लान्, मूल्याङ्कनका विषयहरू बन्लान्। केपी ओलीको सरकार हटेर अर्को सरकार बनेपछि नियुक्त भएका मन्त्रीहरूको अनुहार, पार्टीहरूबाट बेवारिसै भएका मन्त्रीहरू, आम रूपमा हिजो हामीले भन्दा जे कुरो जनमानसले पत्याएको थिएन नि, मुद्दाबाट निकाल्दिएका कारणले पो भनौँ कि रिसको कारणले पो भनौँ कि भन्ने कुरो, तर अहिले मान्छेले महसुस गरिरहेका छन् कि केपी ओलीको नेतृत्वमा जे स्थिति बसाल्नका लागि गरिएको थियो सम्पूर्ण रूपमा शक्ति केन्द्रहरू मात्रै होइन, हाम्रा संवैधानिक अङ्गहरूको समेत संलग्नतामा यी कामहरू भए। अघिल्लोचोटि सरकारले बनायो मन्त्रीमण्डल त अघिल्लोचोटि पनि त पुनर्गठन भएको थियो नि, भएको थिएन? तर पछिल्लो पटक मन्त्रीमण्डल पुनर्गठन गर्दा पुनर्गठित भएका मन्त्रीहरू नै अयोग्य छन् भनेर पनि अदालतले फैसला गर्यो। अदालतले गरेका तमाम विषयहरूको बारेमा हाम्रा आफ्ना खालका मत छन्, हाम्रा आफ्ना खालका मूल्याङ्कन छन्, तर अदालतको कुर्सीमा बसेर बेन्चमा बसेर श्रीमानहरूले फैसला गर्नुभयो भनेर चित्त बुझे पनि चित्त नबुझे पनि हामीले त्यसलाई मानेका छौँ। किन भन्दा त्यो न्यायपालिकाको कुर्सीमा बसेर गरिएको फैसला भएको कारणले जनतामा जाने खालको कुरामा जनताको अर्थ लाग्यो नि त। संविधान प्रतिकूल प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री ओलीजीको कदम भन्दा हो हामीले असंवैधानिकै काम गरेछौँ भन्ने अर्थ लाग्यो। अदालतको फैसलाको कुरा धेरै गहिराइमा नजाउँ जीवरामजी, किनभने संविधानमा एउटा व्यवस्था छ, संविधानको संसदको बैठक कसरी बोलाउने के गर्ने भन्ने कुरा। अहिलेको फैसलामा त मागिएका कुरा होइन, नमागिएका कुरा र परिकल्पना गरिएका कुराहरू समेत फैसलाले दिएको छ। यो फैसलाको पनि समयक्रममा हिसाब किताब हुन्छ भन्न खोजे। हिसाब किताब भन्दा त्यो टर्मिनोलोजी त्यति राम्रो हुँदैन, समीक्षा हुन्छ र यसबाट के गरियो भन्ने कुराको एउटा वस्तुनिष्ठ समीक्षा हुँदा त यो जङ्क्चरमा को मान्छेहरूले के गरेका थिए, यही भनौँ आफ्नो पार्टीको बहुमत
बहुमतवाला पार्टीले नेतृत्वलाई काम गर्न दिँदैन, खुट्टा खुट्टै बाँधेको छ, हात हातै बाँधेको छ, तानेको तानै गरेको छ, अगाडि नै दिँदैन। यस्तो अवस्थामा म सार्वभौम सत्ता नेपाली जनतामाथि टेस्टेड हुन चाहन्छु। किन भन्दा हाम्रो संविधानले पनि के भन्छ, सार्वभौम सत्ता कहाँ छ अहिले? जनतामा छ। सानो कोठरीमा जान्छु, जनतामा जान्न, समीकरण गर्छु, म निर्वाचन गर्दिनँ, जनता मा फेस गर्दिनँ भन्ने कुरा गरेको भए प्रतिगमन भयो, ठिक थियो। कहाँ जान्छु? मैले जुन ठाउँबाट मैले जुन शक्ति प्राप्त गरेको थिएँ, प्राप्त गरेर आएका व्यक्तिहरूले भने जसरी काम गर्न दिएन, त्यसले गर्दा म जनतैमा जान्छु भन्दा त हिजो हारेकाहरूका लागि पनि त अवसर थियो। प्रधानमन्त्री हुन्छु भनेर विज्ञापन गर्नेहरूका लागि पनि त बाटो त प्रशस्त थियो। जनताको फैसला मान्छु भनेर जनताको म्यान्डेट लिन जाने कुरो अहिलेको संविधानले सार्वभौम सत्ता कहाँ छ भन्छ, नेपाली जनतामा छ भन्छ। सार्वभौम सत्ता जहाँ छ म त्यहाँ जान्छु भन्दा त्यो असंवैधानिक हुन्छ। तपाईँ यसमा अलिक क्लियर गरिदिनु। तपाईँ अनुभवी पनि व्यक्ति भएको, जिम्मेवारीमा पनि रहेको, पार्टीको स्थायी समिति पूर्व मन्त्री, बडा महत्त्वपूर्ण जनताको प्रतिनिधि पनि हुनुहुन्छ। त्यो संवैधानिक परिषद भन्ने छ नि, अर्को फेरि न्याय परिषद भन्ने छ, अनि त्यसपछि त्यो संसदीय सुनवाई भन्ने छ। अहिले न्यायाधीशहरूका बारेमा अनेक चर्चा हुन्छ, कोही आइएनजिओ, कोही एनजिओको कुरा, कोही तपाईँहरूकै पार्टीका सांसद, कोही तपाईँहरूका पार्टीका कार्यकर्ता, अनि बनाएको त तपाईँहरूले आफ्नै मान्छे छ। फेरि यो के, यो नौटङ्की, यो सारा दुनियाँ, यो चाहिँ के बताइदिनुहोस् त। कसैको फेरि उहाँ इमेल आएर कहाँ विदेशबाट मैले त ठिक गर्ने, अब यस्ता यस्ता कुरा आउँछन् कि भएको। यसमा के करेक्सन गर्नुपर्ने, जो हामीले त्रुटि गऱ्यौँ एकदम ठुलो क्रान्तिको नाममा एकदम जे पाए त्यही गरिएछ कि के भएको? यो होइन, यस्तो हुन्छ। यो सबै कुराहरू चाहिँ समयक्रममा बहसका विषय पनि हुन्छन्। हाम्रो चेतना जति छ त्योबाट गर्दै जाने हो। जस्तै अदालतकै मामलामा पनि हिजो संविधान बनाउँदा के थियो, माओवादीहरूको स्कुलिङको कुरा गर्नुहुन्छ भने उहाँहरूले के कुरालाई अगाडि सार्नु भएको थियो भने सर्वोच्च अदालत पनि संसदको एउटा विङको रूपमा राख्नुपर्छ भन्ने मनोविज्ञानका साथ त आउनु भएको थियो नि उहाँहरू, होइन? संवैधानिक अदालत छुट्टै बनाउनुपर्छ, सर्वोच्च अदालत छुट्टै बनाउनुपर्छ, त्यो चाहिँ संसदबाट नियन्त्रित गर्ने खालको कुरा गर्नुपर्छ। यो एउटा समयमा आएको एउटा अभिमत हो। तर हामीले अहिले जे गरेका छौँ त्यो त राम्रो गरेका छौँ, हुन सक्नेसम्म यही हो भनेर सबैको सहमतिमा न गरेका छौँ। संवैधानिक परिषदको कुरा गर्दा त्यो संविधान त भएको व्यवस्था हो, करेक्सन गर्नुपर्ने आवश्यकता के ठानियो? अब त्यसमा राखिएको अब प्रधानमन्त्रीको अध्यक्षतामा विपक्षी दलको नेता, राष्ट्रिय सभा, प्रतिनिधि सभा र सर्वोच्च अदालतको सम्मान्य प्रधान न्यायाधीश रहने व्यवस्था त्यो संवैधानिक व्यवस्था हो। हिजो हामीले त्यो गरेर बेठिक गऱ्यौँ, मलाई अहिले नै त्यो लागेको छैन। तर भोलि नयाँ सन्दर्भमा नयाँ खालका बहसहरू हुन सक्छन्। जस्तै त्यहीँभित्रको पनि निर्णय गर्ने खालको कुरामा 6 जना भएको संवैधानिक परिषदमा सबै सहमति भएर मात्रै निर्णय गर्ने भन्ने खालको कुरो हुँदा त एउटाले नियत बसै म सहमति जाहेर गर्छु भन्दा त्यो संवैधानिक परिषदले निर्णय गर्न सक्छ कि सक्दैन? अनि भागभण्डामा नि, भागभण्डामा जाने कुरा, भागभण्डा खल्तीका मान्छे मेरा नातागोता यतिलाई हालिदिनु पर्यो, यस्तो हुन्छ। मलाई दान दातव्य गर्ने, चुनावमा सहयोग गर्नेलाई यो गराउनु पर्यो भनेर भागभण्डा भयो भनेर व्यापक चर्चा। त्यो यस्तो हो। नामहरू कसले ल्याउँछ भनेर भन्दा मलाई अहिले पनि तपाईँले यति भनिरहँदा पनि मलाई के लाग्छ भने अहिले विश्वका जुनसुकै परिपाटीमा जानुभयो भने पनि जिम्मेवारी दिने र अर्को कुराको नाम हिँड्दा हिँड्दै सडकमा कसले टिपाउँछ र त्यसका आधारमा निर्णय तलबाट भयो र माथिबाट चाहिँ अनि पछि जानकारी पाए भन्ने खालको सिस्टम मैले अहिलेसम्म सुनेको छैन। संवैधानिक परिषदबाट हुने निर्णय कसले गर्छ भन्दा प्रधानमन्त्रीले चेयर गरेपछि त प्रधानमन्त्रीले नै राख्छ नि। हिजो केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी ओलीले राख्नुहुन्थ्यो, अहिले शेरबहादुरजी हुनुहुन्छ, शेरबहादुरजीले राख्नुहुन्छ, भोलि अर्को कुनै व्यक्ति जाला त्यो व्यक्तिले नै राख्ने कुरा हो। किनभने तब न उसले नेतृत्व गरेको छ भन्ने कुरा हो, जिम्मेवारी प्रधानमन्त्री। त्यसले गर्दा खल्तीबाट नाम लियो कि नाम सम्झियो कि उसका आफन्तले भने कि नाम उसले राख्ने हो। किनभने कसै न कसैले त राख्नै पर्छ। उदाहरणका लागि चुनावकै टिकट दिँदा भोलि स्थानीय तहको चुनाव भयो भने त्यहाँ टिकट दिँदा पनि त प्रक्रिया त एउटा विधि त पुर्याउँछ नि। यो संवैधानिक कुरा मात्रै किन, पार्टीले गरेकै कुरामा पनि त कतिपय मान्छेले विमति गराउन सक्छ,
सर्वसम्मत भन्ने कुरा त त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। डेमोक्रेटिक त्यो नहुँदाखेरि के त भन्दा हुन्छ हैन? सर्वसम्मत हुँदा सबैभन्दा राम्रो लोकतान्त्रिक कुरा हो। त्यो भएन भने पनि विधि प्रक्रिया भित्रबाट हिँड्ने कुरालाई पनि त हामीले संस्कारको रूपमा विकास गर्नु पर्यो। त्यसले गर्दा यो परिषदको सवाल पनि यो एउटा कुरा भयो र यसमा चाहिँ अब मूलतः न्याय परिषद यो संवैधानिक परिषदले गर्ने भनेको चाहिँ प्रधान न्यायाधीश र न्यायाधीशहरूको नियुक्तिको सन्दर्भको कुरा हो। अब न्याय परिषदको कुरामा चाहिँ यो सम्माननीय प्रधान न्यायाधीशको अध्यक्षतामा त्यो कमिटी हुन्छ। सरकारको प्रतिनिधित्वको रूपमा त्यहाँ पुलको काम गर्नका लागि कानुन मन्त्री त्यसमा सदस्य हुनुहुन्छ। सर्वोच्च अदालतको वरिष्ठतम सदस्य त्यसको सदस्य हुन्छ र अर्को चाहिँ दुईजना चाहिँ प्रतिनिधिहरू हुन्छन्। एउटा बारको तर्फबाट प्रतिनिधित्व गरेको व्यक्ति हुन्छ, अर्को सरकारले सिफारिस गरेको व्यक्ति हुन्छ। त्यो न्याय परिषदले चाहिँ सर्वोच्च भन्दा तलका न्यायाधीशहरूको बारेमा उजुरी पर्यो भने तपाईले अघि भनेका गलत खालका प्रक्रियाबाट मान्छे आएको छ, योग्य छ छैन, यी जम्मै कुराको अनुगमन गर्ने, सुनवाई गर्ने, फैसला गर्ने, दण्ड र पुरस्कार गर्ने सम्मको निर्णय पनि त्यसले गर्छ। जिल्ला न्यायाधीशहरू र अरूको नियुक्तिका लागि त्यही न्याय परिषदबाटै हुन्छ। यो संवैधानिक परिषदमा जाँदैन। तर मान्छेले के गर्छ भने हुलमालमा नेताका गोजीबाट निस्किए, यो गरे, फलाना पार्टी, कुनै न कुनै पार्टीलाई भोट हालेको मान्छे त पर्न सक्छ नि, किनभने नागरिक भएपछि ऊ भोट हाल्ने कुरा त उसको पनि त अधिकारको कुरा हो। तर त्यसले मागेको एउटा क्वालिफिकेसन, त्यसको नर्म्स भित्रबाट नै मान्छेहरू हुन्छन्। अब हाम्रोमा त के हुन्छ भने पाउनेहरू थोरै हुने, नपाउनेहरू बेसी हुने, अनि गर्दा आफूले गलत गरेको छ भने मान्नुहोस् कि तपाईले गलत गर्नुभएको छ भने म गरेपछि तपाईँ र तपाईँको पछाडि लाग्ने दुनियाँको बुझाइ के हुन्छ भने जीवरामले त गलत गर्थ्यो भने भानुभक्तले कसरी राम्रो गर्यो, यसले पनि बेठिकै गरेछ। किनभने करेक्सनको जरुरी तपाईँ ठान्नुहुन्न भन्नाले प्रतिनिधित्वको हिसाबले हामीले त्यो गरेका छौँ। अब त्यसलाई नयाँ खालको सन्दर्भमा नयाँ रिभाइभ गरौँ भन्ने खालको कुरा, त्यसको बारेमा रिजिट हुनुपर्ने कारण छैन। तर कुरा के हो भने हरेकले न्यायिक क्षेत्र पूर्वाग्रही आग्रही पूर्वाग्रही हैन, न्यायिक क्षेत्रमा अनुहार हेरेर फैसला हुन थाल्यो। त्यो तलदेखि माथि नैसम्म त्यस्तो अवस्था बन्न थाल्यो। परिणाम त तपाईहरु परमादेशको सरकार भन्नु भएको छ नि, सायद त्यो तपाईहरुका लागि अनपेक्षित थियो। यस्तो हुन्छ यस्तो हुन्छ जीवरामजी। यस विषयमा मेरो आफ्नो भनाइ के हो भने यो तपाईले प्रक्रियाको बारेमा उठाउनु भएकाले त्यो खालको व्यवस्था हो। यसमा सबै खालको प्रतिनिधित्व हामीले गरेका हुन्छौँ। दुर्भाग्य के हुन्छ भने बारको प्रतिनिधि भएर आएको हुन्छ, प्रधान न्यायाधीशले पुरा मैले भनेको मानिनुहोस् भने अदालतै चल्न दिन्न भनेर ताण्डव्य नृत्य बारकै नेतृत्वमा हुन्छ। प्रधान न्यायाधीश एउटा विधिबाट गएको छ, न्यायाधीश त्यही विधिबाट गएको छ, सरकारको तनखा खाइरहेको छ, शपथ खारै त्यहाँ बसेको छ। मैले भनेको यो भएन भने म के जातिर निर्णय प्रक्रियामै सामेल हुन्न भन्छ। यो भन्ने कुरा अराजकता हो कि के भएको? यो अहिले अदालतको सवाल हैन, मैलेको आन्दोलन, न्यायाधीशहरूको गुटबन्दी, समग्र जो दृश्य तपाईको मूल्याङ्कन मैले यो प्रसङ्ग किन मात्रै भनेको भने जे बिम्ब देखिएको छ नि, यी बिम्ब स्वस्थ छन्, मर्यादित छन्। ती पद र त्यो ओहदामा बसेका मान्छेहरूले गर्न सुहाउने खालका छन्। यदि यो छैन भने करेक्सनको गुन्जाइस त त्यहाँनिर तपाईँले उठाउनु भएको प्रश्न छँदैछ। तर संरचनाको कारणले यी विषयहरू आएका हुन् वा व्यक्तिहरूले गरेका कामको कारणले र राजनैतिक दलहरूले त्यसलाई उपयोग गर्ने कुरामा प्रयोग भएका कारणले भएका हुन् भन्ने कुरो वस्तुनिष्ठ समीक्षा गर्नु पर्यो। र जहाँबाट यसलाई धमिल्याउनका लागि प्रयत्न गरिएको छ त्यहाँबाट संल्याउने खालको वातावरणमा लाग्नु यही प्रक्रियाबाट आएको होइन त। यही संवैधानिक परिषद यिनै हैन, अब संसदीय सुनवाई हुन्छ। के सुन्नुहुन्छ तपाईँ? के सुनवाई हुन्छ? ती सांसदहरूमा के भनिन्छ, के प्रश्न सोधिन्छ, कसरी कुटिएको यस्तो। त्यसमा चाहिँ अब हामीले चाहिँ संसदप्रति उत्तरदायी पनि बनाऊ, जनताको गुनासोबाट निगरानीमा तिनीहरूलाई पनि राखौँ भनेर जनताका प्रतिनिधिहरूको संसदले बनेको संयुक्त समिति छ, प्रतिनिधि सभा र राष्ट्रिय
सभाका मान्यज्यूहरू रहनुभएको 15 सदस्यीय संसदीय सुनवाई समिति छ। त्यहाँबाट निर्णित भएका व्यक्तिहरू त्यो ठाउँमा आउने, सुनवाई हुने, अनि त्यहाँबाट पनि पास भएपछि बल्ल नियुक्तिको प्रक्रिया चाहिँ अनि संसदबाट पास भएपछि राष्ट्रपतिज्यूले त्यसलाई नियुक्ति गर्ने पास त त्यहीँबाट गराएको रहेछ नि त, राम्ररी हेरिँदो रहेछ नि त, निगरानी राम्ररी गरिँदो रहेछ नि त। यस्तो हुन्छ, निगरानी गरिँदैन भन्ने कुरो भन्दा पनि निगरानी नै आग्रहीपूर्ण भयो भन्ने हो मेरो त। किन भन्दा एउटा व्यक्ति बेन्चमा बस्छ अथवा एउटा व्यक्ति सुनवाईमा बस्छ, एकजना मान्छे गयो भने जतिसुकै वाद विवाद प्रश्न भए पनि आग्रह त्यसको पनि हुन्छ। सुनवाईको त हरेक कुरा फेसै भएर गएका छन् नि, गएका छैनन् मान्छेहरू। तर अलिकति राजनीतिमा परिवर्तन हुने बित्तिकै यता पो चलाउन नमिलेर महाभियोग लगाउँदा 2/3 चाहिन्छ भन्ने कुराले 2/3 अस्त्रको संवैधानिक व्यवस्थाका कारणले पनि जतिसुकै गलत गरे पनि अहिलेसम्म कारबाहीको दायरामा हामीले कम मात्रै व्यक्तिहरूलाई ल्याउन सकेका छौँ। राजदूतहरू र अरू त सुनवाई प्रक्रियाबाट गए पनि त सरकार बदलिने बित्तिकै फिर्ता भएका कुरा त छँदैछन्। अनि ती फिर्ता भएका चाहिँ अघिल्लाचोटि यो अयोग्यताको कारणले फिर्ता भएको थियो, अहिले पठाएको मान्छे चाहिँ त्योभन्दा एकदमै योग्य पठाइयो भन्ने कुराको अनुभूति हुने खालका व्यवहारहरू भएका छन् त भन्दा भएका छैनन् भने त राजनैतिक नेतृत्वले निर्णय गर्दाखेरि को व्यक्ति नेतृत्वमा छ भन्ने कुराको प्रभाव नपरोस् भन्ने कुराप्रति चाहिँ हामीले त्यसबाट शिक्षा लियौँ कि लिनौँ भन्दा लिएका छैनौँ। एउटा चिज छुटेको छ, अघि मैले सोधेको प्रश्नमा चीनसँग व्यापार र पारावाहनको जो सम्झौता भयो त्यो ऐतिहासिक छ, उसमा शङ्का छैन। तर त्यसको कार्यान्वयनको पार्ट त फ्याक्टै फिटिकै केही भएन नि त। अब तपाईँहरूकै पालामा पनि अलिक दबावमै पर्यो कि क्या हो ओली नेतृत्वको सरकार, या पछिल्लो स्थिति त झन् चर्चा पनि हुँदैन। होइन, यस्तो तपाईँले एउटा बहुतै राम्रो प्रश्न गर्नु। कुरा के हो भने गाँठो परेको समस्याको एउटा अन्धकार युगबाट कमरेड केपी ओलीको नेतृत्वमा सरकार भएको बेला चीनसँगको पारावाहन सम्झौता गरेर हामीले क्षितिज देखायौँ, बाटो देखायौँ। संवैधानिक कानुनी र दुईटै राष्ट्रको बीचको उन्नत स्तरको सहमतिका कारणले त्यो गाँठो त हामीले फुकायौँ। अब कमरेड केपी ओलीको नेतृत्वकै सरकारको निरन्तरता हुने खालको कुरा भएर अरू विभिन्न खालका समस्याहरूबाट हामी जेलिनु नपरेको भए हुन्थ्यो। जस्तै तपाईँ भनौँ चीनको राष्ट्र प्रमुख कति वर्षपछि नेपाल आउनुभयो, हाम्रै सरकार भएको बेला नै आउनुभयो। यो पारावाहन सम्झौताको कुरा मात्रै होइन, नेतृत्व यहाँ आउने कुरा र नेपाललाई महत्त्वमा राख्ने कुरामा पनि हामीले प्रगति नै गरेका थियौँ। तर त्यसमा के हो, राजनैतिक एउटा चक्रव्यूह, कोरोना लगायतको अर्को चक्रव्यूह, सत्ताबाट कसरी हटाउँ भनेर आफै भित्रको महाभारत, यी सबै कुराको कारणले गर्दा बेलगाम बेरोकटोक जसरी काम गर्ने खालको एउटा परिस्थिति हुन्थ्यो त्यो बन्यो। म यहाँलाई आग्रह तपाईँ मार्फत म यो कुरा भन्न चाहन्छु कि विकास र समृद्धिका लागि केपी ओली प्रधानमन्त्री भएपछि संसदमा जति विषयहरू कानुनको रूपमा गए, अघि यहाँले प्रश्न उठाउनु भयो, 2/3 नजिक थियौँ हामी, तर ती कानुनहरू संसदबाट भनेको बेला पास भयो। संविधानमा भएको यो नागरिकता समस्या समाधान गरेर नेपालमै जन्मिएका जन्मसिद्धहरूलाई नागरिकता दिने खालको व्यवस्थामा संविधानमा जे कुरा लेखेर नागरिकता अध्यादेशको मार्फतबाट हामीले ल्यायौँ। संसदमा पहिले संसदमा लगेको संसद नै छ। बहुमत कसको छ भन्दा हाम्रो छ। बहुमतको संसदले के गरेको छ भन्दा सरकारले राम्रो काम गर्न आँट्यो भने रोक्ने र त्यो गर्वबाट पासै नहुने कुरामा नै खेलिरहेको छ। यो व्यथा हामीले हिजो भनेको भए मान्छे के भन्थ्यो भने आफ्नै दलको छ, जे वितण्डा मचाएर प्रचण्ड माधव नेपालहरूको वितण्डा मचाएर सडकमा गएर केपी ओलीको सरकारको विरुद्धमा जे ताण्डव नृत्य गर्नुभयो नि, हामी यहाँ छौँ भन्दै, त्यसले जनतालाई बुझाउने कुराका लागि सहयोग पुगेको छ। उहाँहरूले आन्दोलन गरेर केपी ओलीका विरुद्ध राम्रो गर्यौँ भन्ने त लागेको छ, तर वास्तविक रूपमा कम्युनिस्ट पार्टीको बहुमतको झन्डै 2/3 सरकार भनेर अघि तपाईँले भन्नुभयो, यो पुरा हुन नदिने तत्त्व, त्योद्वारा सञ्चालित त्यसको योजना कहाँ बनेको रहेछ, त्यसका एक्टरहरू को हुन् भन्ने कुरो जनताको नजरमा बहुतै
स्पष्टसँगले देखिएको छ। अब त सदाका लागि सिद्धिया यस्तो छ नि त। यसो म तपाईँलाई उदाहरण म विषय उठान गर्छु। राष्ट्रिय सभाको निर्वाचन हालै सम्पन्न भयो। 5 दलीय गठबन्धन बीच एक खाले अन्डरस्ट्यान्डिङ भयो। प्रायः तपाईँहरूले जम्मा 1 सिट मात्रै जित्नुभयो। सबै काङ्ग्रेस माधवजीको प्रचण्डजीका मानिसले मात्रै जिते। अब यो गठबन्धन स्थानीय तहदेखि प्रदेशको हुँदै प्रतिनिधि सभाको निर्वाचनसम्म तालमेल गर्ने, गठबन्धनलाई निरन्तरता दिने, तपाईँहरूलाई एक्लै कुवा पार्ने हिसाब किताबमा गयो। अब एमसीसी उप तपाईँहरू न यता अघि तपाईँले भन्नुभयो नि नेकपा एमाले न पोथी न भाले। एमसीसी को बारेमा के हो भन्दा हिजो अहिले अर्को क भन्छन्। अब यो न पोथी न भालेको स्थिति छ। सभामुख अब सुनिन्छ। सभामुखका सवाल उपर तपाईँहरू शेरबहादुरजीसँग के अन्डरस्ट्यान्डिङको कुरा गरिदिनुहोस्, सभामुखलाई हटाइदिनुहोस्, अनि हामी चाहिँ बरु एमसीसी पास गर्न तयार हुन्छौँ। अर्ली इलेक्सनमा जानुहोस् शेरबहादुरजी, हामी बरु एमसीसी पनि सहयोग गर्छौँ अनि अर्को स्थिति पनि बनाऊ भनेर ओलीजीले प्रस्ताव गर्नुभयो भन्ने पनि चर्चा छ। आम संसारमै पनि आएको छ। यो एकदम टु दी पोइन्ट बताइदिनुहोस् त। सभामुखको सवाल उपर के, एमसीसी को के, अर्ली इलेक्सन को सवाल उपर के, तपाईहरूको शेरबहादुरजीसँग यो गठबन्धन तोड्नुहोस्, हामी सहयोग गरिदिइहाल्छौँ नि। किन यो गठबन्धन निरन्तरता भनेर प्रस्ताव गरे हो ओलीजीले अथवा नेकपा एमालेले? बहुतै राम्रा प्रश्नहरू छन् हैन। पहिलो कुरो, अहिलेको राष्ट्रिय सभामा हामी 7वटै प्रदेशमा हाम्रो मत कम थियो। कम मत हुँदाहुँदै पनि हामीले 1 सिट विजय प्राप्त गऱ्यौँ। केही जितेका सिटहरू अब गोला प्रथाबाट पनि हामीले हार्यौँ र 7वटै प्रदेशमा हामीले हाम्रो मत भार जति हो त्योभन्दा मत बढाएका छौँ। र यो मत तपाईँले अहिले भन्नुभयो नि जिताइयो हराइयो, कसका मतले जिताइयो कसका मतले हराइयो। हिजो सूर्य चिन्हमै भोट मागेर एमाले जमानी बसेर जितेका प्रतिनिधिहरूलाई बनाएर नै यो परिणाम आएको हो। यो कुनै जनअभिमत हो? केन्द्रमा सरकार गुम्यो, परमादेशबाट गुमाइयो, प्रदेशका सरकारहरूबाट हामी हट्यौँ भने तिनै सरकार हटाउनका निम्ति हिजो एमालेका नाममा जितेका र एमालेले जिताइदिएका व्यक्तिहरूको अन्तिम किस्ता हो यो एमालेलाई हराउने। त्यो अस्ति राष्ट्रिय सभाको निर्वाचनबाट सिद्धियो। अब एमालेको नाममा एमालेले जिताएर ल्याएका व्यक्तिहरूबाट एमालेले हार्ने दिन अस्तिको किस्ताबाट किस्ता सिद्धियो। अब जनतामा जानुपर्छ र जनताको म्यान्डेटको आधारमा पाँचवटा दल मिलेपछि तपाईँलाई त कर्नर पार्टी। म तपाईँलाई यही भन्दैछु, हामी त्यही दिनको व्यग्र प्रतीक्षामा छौँ, त्यही दिनको माग गरिराखेका छौँ। आज होइन, अघिल्लो सालको पुस 5 गते संसद विघटन गर्दा पनि जनादेशमा जाने भनेर हामी भनेको होइन। जनादेशको कुरा गर्दा थरथरी कामेर बरबराएर हिँड्नु किन परेको छ र गठबन्धनले? चुनावको घोषणा गर्ने त्यसमा हामी छौँ। अर्को कुरा के हो भने गठबन्धन चुनावको कुरा गरौँ भनेदेखि म एक्लै जित्छु कोही भन्छ एमाले भन्दा बाँकी पार्टीका मान्छेहरू सुन्नु भएको छ। हरेक मान्छेले भन्छ गठबन्धनबाट एमालेलाई देखाउने, जित्छु म गर्छु, राष्ट्रका लागि यो गर्नका लागि होइन। गठबन्धन के का लागि भन्दा एमालेको लागि तगारो बन्न सकिन्छ कि रोक्न सकिन्छ कि? हार त सबैले स्वीकारिसकेका छन् त अहिले नै एमालेसँग। गठबन्धनबाट म यहाँलाई भन्न चाहन्छु, यहाँ मार्फत भन्न चाहन्छु, गठबन्धन भरै चुनाव लड्ने कुरा नै एमालेका लागि सबैभन्दा राम्रो कुरा हो। किन 165 बाँड्नु पर्यो? माधवजीले जितेका ठाउँमा माधवजीलाई कति दिनुहुन्छ त काङ्ग्रेसले? काङ्ग्रेसको फेर समातेर हिँड्दाखेरि 165 मा 5वटा मध्येको एउटा उम्मेदवार हुने न हो। माधवजी एक्लै चुनाव लड्न सक्ने स्थिति छैन। अनि एक्लै त भन्नुभयो भने यिनीहरूलाई अहिले गङ्गालाल लानुपर्छ। एक्लै चुनाव लड्नु पर्यो भन्ने दिन आयो भने चुनावमा जाने होइन, नेताहरूको संरक्षणका लागि गङ्गालालमा उपचारको व्यवस्था गर्नुपर्छ। मिलेर उठे के भयो? ल काङ्ग्रेस आधीमा उठ्यो, 165 मा काङ्ग्रेस 80 सिटमा मात्रै उठ्यो भने
अरू 85 सिटमा रहेका काङ्ग्रेसहरूले यो गठबन्धन रोज्छ कि एमाले रोज्छ? माधव नेपाल 10 सिटमा उठ्नुभयो भने अथवा उसको पार्टीलाई 10 सिटमा काङ्ग्रेसले दान दक्षिणा दियो भने 165 मध्ये 10 सिट माधव नेपालका उम्मेदवार हुन्छन्। 155 सिटमा त हिजो एमाले स्कुलिङबाट आएका सूर्य चिन्हमा मतदान गरेका मान्छेहरू के गर्ला? काङ्ग्रेसलाई हाल्दैन भन्न खोज्नु के होइन? भोट ब्याङ्क भनेको के? यो निर्वाचित गरेका सांसदलाई व्हिप लगाए जस्तो, स्वार्थमा मान्छे प्रभावित गरे जस्तो जनतालाई प्रभावित गर्न सकिन्छ? तपाईँ माओवादीको उम्मेदवार र एमालेको उम्मेदवार, काङ्ग्रेस र यो समाजवादी भित्रका मतदाताको कुरा गरेको छु मैले, नेताको कुरा गरेको छुइनँ। मतदाता भयो भने माओवादीको मान्छे रोज्ने कि एमालेको मान्छे रोज्ने? किनभने त्यहाँ काङ्ग्रेस र अरू त हुँदैन नि, गठबन्धन भयो भने बहुतै राम्रो। चुनाव हुन्छ, स्थानीय तहको चुनाव, गठबन्धन भयो, हामीलाई त सजिलो छ। मतपत्र ल्याऊ, सूर्य जहाँ भेट्छौ ती छाप हान्देऊ, सक्यो। उनीहरूले त के गर्नु पर्यो? वडा सदस्यमा फलानु चिन्हलाई देऊ, होइन? नससको दलित क्षेत्रको कोटामा फलानालाई देऊ, अर्को ठाउँमा त्यहाँ एक ठाउँमा रुखलाई पनि हान्देऊ। बुझाउनु पर्यो। तपाईहरुको चाहिँ कसैसँग तालमेल गठबन्धन कुनै त्यस्तो हुँदैन, एक्लै लड्ने हो? स्थानीय तहको तालमेल भनेको सम्बन्धित ठाउँमा रहेका सामाजिक व्यक्तित्वहरू अरू व्यक्तिहरूसँग निर्वाचनको आवश्यकताले माग गर्दाखेरि त्यसमा अप्सन ओपन पनि हुन सक्छ। यो माथि गठबन्धन गठबन्धन भनेर यो भनेर तल तलसम्म यो अहिले त त्यहाँ मान्छेलाई पार्टीमा आफ्ना पार्टीका मान्छे भड्केर अन्त जालन कि भनेर पनि गठबन्धन गरेर ल्याउँछु, त्यहाँ मागेर ल्याएको मध्ये तैँलाई बुझाउँछु भनेर पनि कयौँ मान्छेहरूलाई चित्त बुझाउने खालका काम गरिएको छ। यो एक निर्वाचन पछि यो माधव नेपालहरूको प्रचण्डजीको चुनाव लडेर मुलुकमा म के गर्छु भन्ने अन्तिम किस्ता हो। योभन्दा पछाडिको चुनावमा हुनुहुन्छ उहाँहरू सफाया नै हुने हो। पर्खिनु न, चुनाव हुन दिनु। चुनाव पछि अर्को चुनावसम्म त बाँचिएला नि तपाईँ हामी, 5 वर्ष न हो, बाँच्नुपर्छ। कोभिडले दियो भनेपछि यो गठबन्धनको कारणले गर्दाखेरि निर्वाचनमा एमालेलाई अप्ठ्यारो हुन्छ भन्ने जुन एउटा मनोवैज्ञानिक त्रास देखाउन खोजिएको छ नि, यो गठबन्धन भयो र गठबन्धनको उम्मेदवार यसरी बनेर गयो भने सबैभन्दा राम्रो र जनतालाई बुझाउन सजिलो नै के हुन्छ भने त्यो एमालेलाई मात्रै हुन्छ। एक अर्को तपाईँ यो एमसीसी सभामुखको बारेमा जे कुरा गर्नुभयो, ओलीजीले गरेको प्रस्तावको कुरा, हामी नेकपा एमालेको नेतृत्व कुनै पनि विषयमा बार्गेनिङको पक्षमा छैन। एमसीसीमा के त क्लियर बताइदिनु। एमसीसीको बारेमा के हो भने एमसीसी सम्झौता गर्दा हामीले गरेको सम्झौता होइन। काङ्ग्रेसको नेतृत्वमा माओवादी सहितको सरकारले यो एमसीसी गर्यो। एमसीसी गर्दाखेरि उहाँहरूले चाहिँ यो संसदमा लानु पर्दैन भन्ने थियो। पछि हाम्रो अर्थमन्त्रीज्यूको उसमा अर्थ मन्त्रालयको तर्फबाट आएर हामीले संसदमा यो विषयलाई लग्यौँ। गरेको कुरा त घामजुङ जत्तिकै प्रश्नै छ। किन संसदबाट हो, यही भन्न खोजेको मैले। एउटा नयाँ बहस तपाईँबाट आरम्भ पनि गर्न खोजेको। कतिपय मान्छेहरू के भन्छ भने संसदमा एमाले लगेका कारणले बेठिक भयो भनेर भन्छ, त्यो गलत कुरा हो। किनभने संसदमा हामीले लगेका थिएनौँ भने के हुन्थ्यो? क्याबिनेटले त्यो कुरा अनुमोदन गर्थ्यो, जनताले थाहै नपाइकन जे हुन्थ्यो एमसीसी त सम्झौता गर्ने कुरा भएको थियो, क्याबिनेटले निर्णय गर्थ्यो, त्यो कार्यान्वयनमा जान्थ्यो, राष्ट्रमा आज यति बहस हुन्थ्यो। ठिक बेठिक यसको पक्षमा र राजनैतिक यति खेलको विषय बन्थ्यो एमसीसी। संसदमा हामीले लगेर त्यो प्रक्रियामा टेबल गरेको कारणले यसको पक्षमा चाहिँ जनमत बनेको छ। हिजो आफै गर्ने मान्छेहरू पनि एमसीसीको विरुद्धमा लागे, हामी आफ्नै भित्रका पनि लागे। हिजो केपी ओलीको नेतृत्वमा हुँदा हामीले गरेको कुरा के हो भने सरकार त एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्था भएको कारणले अघिल्लो सरकारले अन्तर्राष्ट्रिय स्तरमा त्यो गरेको सम्झौतालाई इमान्दारीपूर्वक हामीले चाहिँ अगाडि बढाइदियौँ। अब अहिले के एमसीसीको बारेमा भन्ने जुन प्रश्न छ, 165 जना त सत्ता पक्षको सांसद छन्। संसदमा एमसीसी पास गर्नका लागि बहुमत भए पुग्छ। त्यो भनेको 135-36 वादेखि त पुग्छ भने एमाले के भन्छ? एमाले गर्न दिन्छ कि दिँदैन?
हामीले त संसद अवरोध गरिरहेका बेला पनि कतिपय कुरा पास भएका छैनन्। गरे भइगयो। बहुमत जोसँग छ प्रधानमन्त्री बनाउनका लागि अदालतले यतिखेर भित्र शपथ ग्रहण गराइसक भन्नेसम्म निर्देशन दिएर लिएर आएर विश्वासको मत लिँदा त उहाँले 165 भोट ल्याउनु भएको छैन। 165 हुँदा नपुग्ने भए त एमाले के गर्छ भने आफ्नै बहुमत छ त गरे भइगयो। त्यसले गर्दा हाम्रो यो एमसीसी तथापि प्रमुख प्रतिपक्ष त्यो यस सवालमा आफ्नो स्ट्यान्ड नराखी हाम्रो स्ट्यान्ड गरे भइगयो नि उसको छँदैछ हामी किन चाहियो त्यसो भन्न मिल्छ त्यस्तो होइन। कुरा के हो भने एमसीसी को बारेमा कि नलिने एमसीसी को बारेमा कि हुँदैन मुलुकलाई एमसीसी को बारेमा कमरेड केपी ओली को नेतृत्वमा हामीले जे भनेका छौं संसदमा पनि भनेका छौं नि हामीले भनेका छैनौं। विपक्षी दलको नेता भएर पहिलो पटक संसदलाई सम्बोधन गर्दा हाम्रो पार्टी अध्यक्षले एमसीसी को बारेमा खै सरकारको नीति के हो, सरकार चाहिँ आफ्नो धारणा र नीति निर्णयमा ल्याउनु पर्यो नि उल्लेख गर्ने कि नगर्ने, विषय नआइकन म गर्छु म गर्दिन भनेर एमाले जस्तो जिम्मेवार पार्टीले पहिले नै सार्वजनिक अभिव्यक्ति किन दिन जरुरी छ। सरकारले संसदमा ल्यायो भने त्यो प्रति हाम्रो धारणा जे हो त्यो हामीले भन्दै आएका छौं। तदनुरूप नै हामी गर्छौं। तदनुरूप भने के एमसीसी पास गर्नका लागि संसदमा हामी बाइकै बहुमत छ। बहुमत हुनेवालाहरूले पास गरे भइगयो। एक दोस्रो म तपाईलाई यति कुरा यहाँ भन्छु, यो एमसीसी पास हुन्छ कि फेल शेरबहादुर देउबाजीले आँट गरेर ल्याउनु भयो भने माधव नेपाल र प्रचण्डका भोटले एमसीसी पास हुन्छ। त्यो भएन भने अर्काचोटि यहाँ बसमा मलाई बोलाउनु होला, म छलफल गर्छु। एउटै तर्क उनीहरूले दिनेछन् लास्टमा। होइन यो एमसीसी त हामीलाई मन त थिएन, हिजो हामीले यति गरेर विषाक्त त बनायौं, अब यो एमसीसी पास नगर्दा त फेरि केपी ओली पो आउने भयो कि भन्ने भएकाले केपी ओलीको भय देखाएर यिनीहरूका नाकामा नथी लागेकै छ। त्यसका आधारमा यिनीहरूले नै भोट दिएर पास गर्छन्। त्यसले गर्दा एमाले दिन्छ कि दिँदैन, संसदमा आयो भने हामी दिन्छौँ कि दिँदैनौँ त भनेरै गरिहाल्छौँ। अहिलेसम्म हामी भनेका छौँ, तर एमसीसी को कारणले हामी कुनै बार्गेनिङमा छैनौँ। अर्को कुरा के हो भने शेरबहादुरजीलाई चुनाव गराउने खालको कुरामा एमाले अलि भित्री केही भनेको छ कि भित्रै परेन। हामी यो ओपन सेक्रेट जतिकै छ। जनताको जनादेश लिन जाने कुरामा वर्तमान प्रधानमन्त्रीज्यूले चुनावको घोषणा गर्नुहुन्छ भने यी बट केही नलगाइकिन त्यो चुनावलाई मानेर चुनावमा जाने कुरा र सरकारले त्यो गरेको घोषणाप्रति हाम्रो समर्थन रहन्छ। शेरबहादुरकै नेतृत्वमा चुनावमा जान्छ। अब त्यसका लागि सरकारमा जान्छ कि एक्लै गराउनुहोस् न चुनाव। एउटा मानसिकता छ, हामी माधव नेपाल प्रचण्डको मानसिकताबाट अरूको ल्याङ बोकेर मात्रै हिँड्न सकिन्छ, बैशाखी भएन भने उभिन सकिँदैन कि भन्ने एमालेलाई छँदै छैन। हिजो यो चुनावमा झन्डै 2/3 बहुमत ल्याएको कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार भएर हो। शेरबहादुरजीले नै चुनाव गराएर हामी 2/3 बहुमतको नजिक पुगेका होइनौँ। यसले गर्दा चुनाव कसले गर्छ भन्ने कुरा होइन, चुनाव हुनु पर्यो। किनभने लोकतन्त्रको रक्षाको निम्ति हाम्रो संवैधानिक व्यवस्था जुन छ त्यसको कार्यान्वयन गर्नका लागि संघीयताको कार्यान्वयन गर्ने भनेका छौँ। स्थानीय तह र अरू कुराबाट चाहिँ त्यसलाई ढिरेल गर्न हामी खोजिरहेका छौँ भने चुनाव घोषणा गर। चुनावको पक्षमा प्रमुख प्रतिपक्षीको तर्फबाट सरकारलाई के सहयोग गर्नुपर्छ? कुन चुनाव? स्थानीय तहको त जेठमा गर्ने भनिसक्यो। अब यो पहिलो हामी अर्ली इलेक्सनको पक्षमा पनि थियौँ, त्यसलाई पनि हामीले कुरा उठायौँ। तर अहिले पछिल्लो दिन गएपछि हामी केमा छौँ भने अब इमिडिएट चुनाव चाहिँ स्थानीय तहको हुनु पर्यो। किन भन्दा स्थानीय जेठको सवाल उपर के होइन त्यही भन्दैछु म। अब इमिडिएट चुनाव किन भन्दा चुनाव भएको 5 वर्षभित्र चुनाव गर्नु पर्यो। चुनाव गर्ने खालको कुरा भएन भने स्थानीय तह रिक्त हुन्छ। रिक्त बनाउने षड्यन्त्र भयो भने त्यहाँ संघीयता पनि असफल बनाउने खालको प्रयत्न हुन्छ। स्थानीय सरकार भनेको त जनताको पहिलो सरकार हो नि, आँगनको सरकार हो। त्यो सरकार विहीनताको अवस्थामा लान दिनु हुँदैन, किनभने संविधानले पनि 5 वर्षभित्र भनेको छ। त्यो भनेको कहिलेसम्ममा? 5 वर्षभित्र भनेकोमा हाम्रो कानुनले के भनेको छ भने स्थानीय तहको निर्वाचन आरम्भ, पहिलो निर्वाचन आरम्भ भएको मितिले 7 दिनभित्र भनेपछि हामीले यो वैशाखमा 5 वर्ष पुग्छ।
5 वर्ष पुगेको 7 दिनभित्र गर्नुपर्छ भन्दा जेठ 6 गते नयाँ जनप्रतिनिधिहरूले शपथ ग्रहण गरेर आफ्नो जिम्मेवारी सम्हाल्नुपर्छ। किनभने अहिलेको हाम्रो संविधान र कानुनको व्यवस्था भनेको के हो भने स्थानीय तहको रिक्तताको परिकल्पनै संविधानले गर्दैन। जेठ 6 बजेपछि हुने चुनावको पार्लियामेन्ट छैन। त्यसको लागि चुनावको मिति भन्दा 2 महिना अगाडि नै चुनाव गर, अनि चुनाव गराएर ठ्याक्क शपथ ग्रहण सत्ता हस्तान्तरण चाहिँ 5 वर्ष पुगेको बेला गर भन्ने खालको संविधानको र कानुनको स्पिरिट यो भनेपछि आउँदो जेठ 6 गते त स्थानीय तहका नयाँ पदाधिकारीहरू शपथ ग्रहण गर्नु पर्यो। त्यो शपथ ग्रहण गर्ने कुराको प्रतिकूल नहुने गरी त्योभन्दा अगाडि चुनाव गर्ने कुरामा हाम्रो सहमति साथ सहयोग नै रहन्छ। त्यो तपाईहरुले भनेको आन्दोलन त्यही प्रयोजनका लागि हो। तर जेठमा चुनाव गर्ने भन्ने कुरा भयो भने त्यहाँ षड्यन्त्रको गन्ध पनि हुन सक्छ। किनभने जेठ 6 भन्दा पछि जाने बित्तिकै त त्यो कानुनी हिसाबले र संवैधानिक हिसाबले त त्यो कानुन सम्मत भएन। कानुन सम्मत नगराउने नाममा अहिले एउटा जनमत आन्दोलनको वातावरण र अरूले पनि अब यो रिक्त गर्नु हुँदैन भनेर हरेक ठाउँबाट जो राष्ट्रको निम्ति कानुन संविधान मौलिक अधिकारको रक्षाको निम्ति लोकतन्त्रको पक्षमा भएका त जुनसुकै पार्टीको पनि त अहिले चुनावको पक्षमा बोलिरहनु भएको छ नि। काङ्ग्रेसभित्रकै लोकतन्त्रका हिमायतीहरू पनि बोलिरहनु भएको छ, सामाजिक बौद्धिक व्यक्तित्वहरू पनि बोल्नु भएको छ। हामीलाई मात्रै चुनाव चाहिएको त होइन नि। यो जितारको विषयलाई भन्दा पनि यो हाम्रो कानुनी र संवैधानिक व्यवस्थाको कार्यान्वयन गरौँ भन्ने कुरामा हाम्रो जोड हो। त्यसले गर्दा यो चुनाव हुनुपर्छ। कोही कोही व्यक्तिहरूले के भन्छ भने अगाडि चुनाव भयो भनेदेखि त 2टा पदाधिकारी हुन्छन् नि, त्यो गलत कुरा हो। जस्तै उदाहरणका लागि भनौँ, राष्ट्रिय सभाको चुनाव त अस्ति माघ 12 गते भएन। उहाँहरूको शपथ ग्रहण कहिले हुन्छ त? अर्को अहिले जो 4 वर्ष पुग्ने व्यक्तिहरूको अवधि फागुन 21 गतेसम्म त उहाँहरू सांसदै हुनुहुन्छ त। भने अहिले निर्वाचित भएर व्यक्ति बिग्रियो र फागुन 21 गते भन्दा अगाडि त यहाँहरूले त वैधानिकता त पाउनुहुन्न नि, शपथ ग्रहण हुन्न भने अहिले हामीले भनेको कुरा पनि के हो भने स्थानीय तहको निर्वाचन विधिपूर्वक हुनु पर्यो, कानुन सम्मत हुनु पर्यो, कानुनले दिएको समय सीमा भित्र गर्नु पर्यो। त्यसले गर्दा यो निर्वाचन नगर्ने खालको खेलोफड्कोमा सरकार जाला कि भनेर अहिले नेकपा एमालेको तर्फबाट हाम्रो जनसङ्गठन समन्वय संयन्त्र भन्ने छ, एउटा 22वटै जनवर्गीय सङ्गठनहरूलाई हेर्ने एउटा मेकानिजम छ पार्टीको तर्फबाट। त्यसको नेतृत्वमा हामीले बैठक बसेर अस्तिको दिनबाट हामीले औपचारिक आन्दोलनको कार्यक्रमको घोषणा गरेका छौँ। हामीले हाम्रा दृष्टिकोणहरू सार्वजनिक गर्यौँ। हिजो सबै जनवर्गीय सङ्गठनहरूले ध्यानाकर्षण गराएर प्रेस वक्तव्य मार्फत आन्दोलनको कार्यक्रमहरू अगाडि सार्नु भएको छ। आज हामी सबै जिल्लाहरूबाट जनवर्गीय सङ्गठनहरूको तर्फबाट सिडिओ मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने कार्यक्रमहरूलाई पनि हामीले सार्वजनिक गरेका छौँ। र यो कोभिडको कारणले गर्दा ठुल्ठुलो जनमानसहरू एकैचोटि भेला गरेर जाने कुरो भन्दा पनि यति गर्दा चुनावको पक्षमा सरकारले बुझ्ला भन्ने छ। बुझेन भने आन्दोलनको आँधी बेहोरीबाट नै संविधान र कानुनको रक्षाको निम्ति छिटोभन्दा छिटो हामी निर्णायक तहको आन्दोलनमा जानुपर्ने परिस्थितिले अथवा समयले हामीसँग माग गरेको छ। हामी त्यसमा जान्छौँ। कोरोना भाइरसको बेलामा आन्दोलन जनपरिचालन यो अलि विचित्र भएन? अप्ठ्यारो होइन। यसो आरम्भ हामीले चाहिँ सामाजिक दूरी कायम गर्ने हामीले जे प्रोटोकल बनाएका छौँ त्यो प्रोटोकललाई फलोअप गरेरै आन्दोलन गर्छौँ। आन्दोलनका स्वरूपहरू हुन्छन्। आन्दोलनमा यो मान्छे एकै ठाउँमा भेला भएर जिन्दाबाद मुर्दाबाद भन्दा मात्रै हरेक ढङ्गले मान्छेहरूलाई आन्दोलनमा कसरी जोड्न सकिन्छ, आन्दोलनलाई पनि एउटा रचनात्मक ढङ्गले सोच्नु र विकास गर्नुपर्ने आवश्यकता छ। नेकपा एमाले अब चुनाव लाग्यो भनेर बुझौँ, नेकपा एमाले चुनावी मोडमा प्रवेश गर्यो। होइन, हामी त चुनावको पक्षमा जनता जाने, जनताभन्दा अर्को ठुलो हाम्रा लागि देउता भने पनि, भगवान भने पनि, न्यायाधीश भने पनि सबै त जनता नै हुन् भन्ने कुरा र त्योभन्दा अर्को विकल्प छैन भन्ने ठाउँमा हामी छौँ। जहाँसम्म तपाईँले अघि उठाउनु भएको अर्को सभामुखको प्रश्न छ, सभामुखको बारेमा हाम्रो व्यक्तिगत रूपमा कुनै रिसिभी पनि छैन, हामी आग्रही पनि छैनौँ। किनभने हाम्रो प्रस्तावमा हाम्रो मतबाट सभामुख बन्नुभएको उहाँ
यो कुरालाई उहाँले पनि हेक्का राख्नुहुन्छ भन्ने नै ठान्छु म। तर कुरा के हो भने कसले बनाइयो, कुन समयमा, उहाँ सभामुख भएपछि जुन खालको एउटा निष्पक्ष भूमिका हुनुपर्ने हो त्यो निष्पक्ष भूमिकामा उहाँ रहनु भएन। अब उहाँ के सदन चल्न उहाँ पार्टीको एउटा कार्यकर्ता, त्यो पनि डाइहार्ड कार्यकर्ता जस्तो, कुनै नेताको निर्देशन मान्ने भन्दा बाँकी कुनै हैसियत र विवेक शून्यताको अवस्थाबाट संसद चलाउनका लागि उहाँले जे विधिहरू अवलम्बन गर्नुभयो त्यसमा हाम्रो विरोध छ। किन भन्दा हाम्रो पार्टीको तर्फबाट संस्थागत ढङ्गले निर्णय गरेर 14 जना सांसदहरूलाई जसलाई निकालेका थियौँ, त्यो निकालेको सांसदहरूको बारेमा हाम्रो कानुनले, हाम्रो नियमावलीले गरेको व्यवस्था के हो भने संसद चलेको हुँदा सभामुखले संसदमा पढेर सुनाउने, संसद नभएको बेला सार्वजनिक सूचना पार्टीमा उहाँले संसदको सूचना पार्टीमा टाँस्ने कुरा हो। तर एमालेलाई नफुटाउन्जेलीसम्म, एमालेलाई नचोइट्याउन्जेलीसम्म उहाँले जुन समय गालेर यो पार्टी विभाजनको प्रक्रियामा उहाँ संलग्न रहनुभयो, यस्तो व्यक्ति सभामुखको हैसियतले काम गर्नको निम्ति योग्य रहनु भएन भन्ने हाम्रो बुझाइ। त उहाँ रहेसम्म के सदन चल्न दिनुहुन्न? उहाँले कि त्यो गल्ती भएको कुरा स्वीकारेर सूचना सार्वजनिक गर्नु पर्यो, त्यसपछि एउटा नयाँ अध्यायमा छलफल हुन्छ। अन्यथा त दुईटा सदन त देखिरहनु भएकै छ नि। चल्दैन, यो हाम्रो रहरको कुरा होइन, चल्दैन, यो हाम्रो बाध्यताको कुरा हो। विधि स्थापित गर्नका लागि योभन्दा अर्को बाटो छैन। तपाईँ संसदमा प्रमुख प्रतिपक्षी उभिँदा अवरोध भएको मानिन्छ, तर तपाईँले देख्नुभएको छ संसद बोलाएको पहिलो दिन नै आफ्ना ठाउँमा उभिएको होइन, वेलमा जाँदाखेरि पनि उहाँले जे पास गराउनु भएको छ चलेको छ अहिले संसद। सर एउटा तपाईँ नरिसाउनुहोस् है, पत्रकारसँग झ्वाकिने पनि नेता हुन्छन् कोही, म चाहिँ त्यो झ्वाकेर सोध्नु पनि आवश्यक ठान्दिनँ, झ्वाकिनु पनि हुँदैन। पत्रकारले सोध्ने हो, नेताले आवश्यक ठान्छ जवाब दिन्छ, नभए चुप लागिदिनुहोस्। तपाईँले जो लोगो लगाउनु भएको छ नि, यो भत्ता सुविधा सबै त लिनुहुन्छ, अनि सदन चल्न नदिने तपाईँहरूलाई लाज अप्ठ्यारो लाग्दैन? भत्ता तलब सुविधा खान बहुतै राम्रो कुरा गर्नु, बहुतै राम्रो प्रश्न। म जनताको प्रतिनिधि हुँ, जनताले मलाई यहाँ पठाएका छन्। मुद्दा गरेर परामादेशको माध्यमबाट सरकारबाट हामीलाई बाहिर लगे पनि प्रतिपक्षीभन्दा बाहिर त लान सकेका छैनन्, छन्। हामी त जनताको पक्षमा यो भएका गलत कुराहरूको विरुद्धमा संसदमा नारा लगाएर, जुलुस लगाएर, ध्यान आकर्षण गराएर काम गरेर भत्ता र सुविधा लिइरहेका छौँ। यी सरकार पक्षका मान्छेहरू के गरेर भत्ता र सुविधा लिएका छन्? एकचोटि त्यतातिर प्रश्न गरिदिने हो कि यो कुनै भत्ता सुविधाको मोहको कारणले होइन? जनताले दिएको जनादेश, हामीले त जनादेशमा जाउँ भनेको थियो, जनादेशमा गएको भए अहिलेसम्म नयाँ जनादेश आउँथ्यो, नयाँ जनादेशकाले लिन्थ्यो नि। जनताको त्यो अविच्छिन्न उत्तराधिकारवाला प्रतिनिधि भएको कारणले अर्को जनताले प्रतिनिधि नचुनुन्जेली त्यो जनताको हैसियतमा मैले काम गर्ने हो। जहाँसम्म तलब सुविधा र उसका लागि काम गर्नका लागि जागिर खाएको होइन। यो जागिर भएको भए तपाईँले भने जस्तो छोडिदिन पनि सकिन्थ्यो। जनताको यो जिम्मेवारीको कुरा हो। त्यसले गर्दा जनताको आवाज, हिजो केपी ओलीले गरेका, केपी ओलीको नेतृत्वमा भएका राम्रा कामहरू अहिलेको सरकारले उल्ट्याइराखेको छ, गलत गरिरहेको छ, त्यसको विरुद्धमा हामी भण्डाफोर गरिरहेका छौँ, आवाज उठाइरहेका छौँ, सङ्गठित पहल गरिरहेका छौँ, संसदमा आवाज उठाएका छौँ, आन्दोलन गरिरहेका छौँ। मेरो जनताले म जनप्रतिनिधि भएकोमा गर्व गरेको छ, किनभने ओ जनप्रतिनिधि त यस्तो हुनुपर्छ, हाम्रो आवाज उठाइरहेको छ। सुकुम्बासी आयोग समस्या समाधान हुन लागेको थियो, दिएन यो सरकारले, त्यसको विरुद्ध लडिरहेको छ मेरो जनप्रतिनिधि। हिजो यो कुरा बोलेको थियो, त्यसको पक्षमा बोलिरहेको छ। यसरी पो मूल्याङ्कन गर्छ? बिगार्नै लग्छ न त, सरकारले बिगार्यो त तपाईँहरूलाई झन् हरियाली के हो त, लाभै हुन्छ त, झन् झन् बिग्रदै जान्छ। किन होइन? त्यसले गर्दा होइन, मान्छेहरू के भन्छन् भने केपी ओलीले त संसद विघटन गरेको नि, विघटन गरेको संसदमा के यिनीहरू मात्रै बस्नका लागि जनताको जनादेश हो? 165 वटा निर्वाचन क्षेत्रमध्ये काङ्ग्रेसले 23 वटा जितेको छ। त्यही केपी ओलीको टोपी लगाएर माधव नेपालहरू अहिले विग्रह गरेका 12 जना मान्छे छन्। यिनीहरूलाई चाहिँ जनताले दिएको। हामी त अहिले पनि प्रत्यक्ष 80 सिट जित्यौँ हामीले 165 मा, एमाले मात्रै 120 सिट जितेको थियो केपी ओलीको नेतृत्वमा बनेको गठबन्धनले। अनि त्यो जनादेशलाई चाहिँ 1-2 जना मान्छेहरूलाई
इगो बनाएर भनिदिउँ, यसो गाली गर्दाखेरि पो आनन्द आउँछ कि भनेर तुष्टि मेट्नका लागि मान्छेलाई भन्न जति सजिलो हुन्छ, जिम्मेवारी बोध त्योभन्दा पृथक कुरा हो। हस्, धन्यवाद सर। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भानुभक्त ढकाल, नेकपा एमालेका स्थायी समिति सदस्य तथा पार्टीको जनसङ्गठन समन्वय संयन्त्रका संयोजक। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।